कार्यक्रम का श्रोतीय सभाध्यक्ष नेपाली कांग्रेस जिला कार्य समिति सिन्धुली का सभापति उज्जवल बरालजू, नेपाली कांग्रेस का वरिष्ठ नेता श्रोतीय रामचंद्र पौडेलजू, मेरा आदरणीय नेता डॉक्टर चन्द्र भण्डारीजू, नेपाली कांग्रेस का केन्द्रीय सदस्य आदरणीय नेता श्याम घिमिरेजू, आदरणीय विपिन दाई, रेशम दाई लगायत पार्टी को अन्य सिन्धुली जिला को विभिन्न जिम्मेवारी निर्वाह कर रखा भएका पूर्व पार्टी सभापति पूर्व सांसदजू माननीय बिजुला वर्माज्यू र अरू थुप्रै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, पार्टीको सुव्यवस्थित संस्थाको गाउँपालिकाको अरू जिम्मेवारी निर्वाह गर्दा राख्नुभएको साथीहरू हुनुहुन्छ, मान्यवर हुनुहुन्छ, सबैलाई मेरो एकमुष्ट अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यस्तो ठाउँमा यति भव्य कार्यक्रमको आयोजना गरेर रामचन्द्र दाईसँगले हामीलाई त्यहाँ कार्यक्रममा सहभागी अवसर दिनुभयो, म आयोजक साथीहरू यसमा अन्य साथीहरू यसको संयोजन गर्ने आकाशी लगायत सबै पार्टीका साथीहरूलाई पार्टीका आरण्य सभापति उज्जवललाई मार्फत हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। जति पनि साथीहरू पार्टी प्रवेश गर्नुभएको छ म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले हाम्रो घरलाई उज्यालो पनि बनाएको छ, बलियो पनि बनाएको छ। तपाईँहरूको रुचि अनुसार पार्टीले साथीहरूलाई जिम्मा दिन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। काठमाडौँबाट सिन्धुली आउँदै गर्दा बाटोमा दिवाकरजी कुमारजी हामीहरूले बम पनि पड्कायो, झुल पनि पड्कायो भन्छ। विगतको माओवादीले चन्दा उठाउँदै गरे पनि विगतको माओवादीमाथि सरकारले प्रतिबन्ध लगाएको, केन्द्रमा अगाडि कार्यमा वारी पारी दुवै दिनबाट गोली चलाएकै विषयमा हामीले छलफल गर्यौँ। यो कार्यक्रममा पनि थुप्रै वक्ताहरूले आज विप्लव माओवादीको बारेमा छलफल गर्नुभयो। भर्खरका 18-20 वर्षका तन्मेरहरूले यो कुरा पहिलोपटक सुन्दै हुनुहुन्छ, केही दिनबाट सुन्दै हुनुहुन्छ, उहाँलाई लागि पनि रहेको होला केही नयाँ कुरा हुँदैछ, केही डर पनि लागिरहेको होला। तर आजभन्दा 15-20 वर्ष अगाडिको दिनहरू भोगेका हामी कसैलाई पनि त्यो विषय अनौठो लागिरहेको छ। एकपटक अलि अगाडिको कुरा सम्झाउँ त, हाम्रो अवस्था कस्तो थियो? हामी कपिलाकोटमा आएर यसरी काम गर्न सक्छौँ, त्यसरी हामी हाम्रो कार्यक्रम गर्न सक्छौँ? भोले श्रेष्ठले मञ्चमा आउनुहुन्छ, इन्द्रबहादुर श्रेष्ठलाई हामीले बिर्सेका छैनौँ, लक्ष्मण मैनालीलाई हामीले गुमायौँ, माओवादीले पनि शेरबहादुर कुमारलाई गुमायौँ, यस्ता थुप्रै नामहरू हामीले अहिले पनि सुनिन्छ। मेचीदेखि महाकालीसम्म नेपाल फैलिएको थियो, तर सहरका मानिसलाई गाउँ आउन सम्भव थिएन, गाउँका मानिसलाई सहर लाग्न सम्भव थिएन। हामी खुम्चेका थियौँ, हिंसाको घटनाहरू सुन्न हाम्रा निम्ति दैनिक वस्तु बनेको थियो, हिंसामा नेपाल निस्सासिएको थियो, नेपालीहरू हिंसाको दलदलमा फस्दै गएको अवस्था थियो। एउटा राजनीतिक दलको सबैभन्दा ठुलो उद्देश्य भनेको देश र जनताको तत्काल आवश्यकतालाई पुरा गर्नु पर्यो, दुःखमा साथ दिनु पर्यो। हिंसामा छटपटाएको नेपालका निम्ति सबैभन्दा ठुलो आवश्यकता थियो हिंसाबाट बाहिर निस्कनु। नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले त्यस कारणले गर्दा एउटा कठोर गर्नुभयो, म हिंसाबाट जर्जर भएको यो नेपाललाई हिंसाको यो दलदलबाट बाहिर निकाल्छु। गिरिजाप्रसादको अठोटमा रामचन्द्र पौडेल लगायत नेपाली कङ्ग्रेसको तमाम पङ्क्तिले साथ दियो, जनताले साथ दियो, हामी सबैले साथ दियो, तर त्यो अठोटले मात्र पुग्दैन थियो, माओवादीलाई हिंसाबाट त बाहिर निकाल्यो, तर निकालेर अवतरण गराउने बन्धुक र बन्दको राजनीतिमा लागेको माओवादीलाई मतको राजनीतिमा ल्याउनु थियो, मुठी कसेर अरौलो भएको माओवादीलाई हात जोडेर विनम्र गर्न सिकाउनु पर्थ्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो कुरा सम्भव भयो। हामीले प्रजातन्त्रको मूल धर्म माओवादीलाई आउन भन्ने तर माओवादीका पनि केही मागहरू थियो, माओवादीका ती मागहरूलाई पनि मिलाएर हामीले प्रजातन्त्रलाई अझ समृद्ध बनाउने प्रयास गर्यौँ। हिजो बोल्न पाउन, लेख्न पाउन, हिँड्न पाउने कुरा राजनीतिक अधिकारको कुरा, त हामीले भन्यौँ केवल बोल्न पाएर मात्र हुँदैन, लेख्न पाएर मात्र हुँदैन, हिँड्न पाएर मात्र हुँदैन, राजनीतिक स्वतन्त्रताले मात्र हुँदैन। एउटा व्यक्तिले पढ्न पाएन भने, बिरामी हुँदै गर्दा उपचार गर्न पाएन भने, कि त जोत्नका निम्ति जग्गा चाहिन्छ, कि बिहान बेलुका भुँडी भर्नका निम्ति जाग्न चाहिन्छ, त्यो पाएन भने बोल्न पाएको लेख्न पाएको कुरा अर्थ हुँदो रहेनछ। त्यसैले राजनीतिक अधिकार भएर मात्र हुँदो रहेनछ, आर्थिक अधिकार पनि भएको प्रजातन्त्र हामीलाई चाहिन्छ भनेर हामीले भन्यौँ। हामीले हिजो भन्यो कानुनको अगाडि सबै बराबर छ, तर कानुनको अगाडि सबै बराबर छ भने हुँदो रहेनछ,
घरमा छोरा छोरी बराबर रहेनछ, आमा र बाप बराबर रहेनछ, वर्षौँको छुवाछुतको कारणले गर्दा दलित र गैर दलित बराबर रहेनछ, एउटाको भाषा चल्ने अर्को भाषा नचल्ने कारणले गर्दा छुट्टै भाषा बोल्ने जनजाति र म जस्तो खस भाषा बोल्ने मान्छे बराबर रहेनछ। हाम्रो भित्र थुप्रै विभेदहरू रहेछ, यो विभेदहरूको सम्बोधन गरेन भने हामी बराबर छौँ भनेर मात्र अर्थ नहुँदोरहेछ। हामीले यो भनौँ, हिजो केन्द्रसँग थुप्रै अधिकार दिन्थ्यो, केन्द्रले गाउँलाई अधिकार दिन्थ्यो, तर जसले अधिकार दियो चाहेको बेलामा त्यो अधिकार खोसेर लान पनि सक्थ्यो। यस्तो तलको गाउँले माथिको केन्द्रसँग अधिकार माग्ने परिपाटी चल्दो रहेनछ भनेर हामीले भन्यौँ। त्यसपछि गाउँको अधिकार संविधानमा लेख्नुपर्ने रहेछ, गाउँभन्दा माथि प्रदेश बनाउनु पर्ने रहेछ, हामीले त्यो भन्यौँ। हिजो हामीसँग राजा पनि थिए, दरबारमा राजालाई दरबारको खोपीमा लगेर राजालाई राख, तर राजा भन्ने जातै यस्तो रहेछ कि खोपीमा लानु समय बस्दो रहेछ, अलिपछि हात खुट्टा चलाउनु थालिहाल्दो रहेछ। त्यसले खोपीबाट निकालेर राजालाई हामी जस्तै नागरिक बनाउनु पर्दो रहेछ भनेर भन्यो, राजालाई नागरिक पनि बनाए। यो सबै कुरालाई जोडेर हामीले भन्यौँ, अब नेपालमा हामीले नयाँ व्यवस्था लिएर आउँछौँ, ल्यायौँ। त्यो व्यवस्थालाई हामीले भन्यौँ, नाम दियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर मात्र भएन, संविधानमा लेख्नु पनि पर्यो। अहिले अगाडिको वक्ताले चर्चा गर्नुभयो, प्रसन्न आउनु मुठी बसेर म लेख्छु भनेर लुत्रुको परेर जानुभयो, माधव नेपाल आउनु मुले पो गर्छु भन्नुभयो, उहाँ पनि लुत्रुको परेर जानुभयो। होइन माधव नेपालले भए नेपाल चल्दैन खनाल चाहियो भन्नु झल्ला खनाल आउनुभयो, उहाँ पनि लुत्रुको परेर जानुभयो। यी सबै काम लाग्दैन है, नयाँ सोच्ने मह भनेर बाबुरामा आउनुभयो, उहाँले पनि सक्नु भएन। आलो पालो कम्युनिस्ट सभा कसरी सकेन, फेरि संविधान सभाको निर्वाचन भयो, सुशील कोइरालाको नेतृत्वमा संविधान सभामा गयौँ, सजिलो थिएन। दोस्रो पटकको संविधान सभा असफल भएको भए नेपालमा तेस्रो पटक संविधान सभाको चुनाव हुन सक्दैन थियो। बल्ल बल्ल ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको अघि मैले चर्चा गरेँ त्यो जान्थ्यो, एमाले थियो, माओवादी थियो, उदण्ड माओवादी थियो, लोभी थियो एमाले, एमाले लोभी छ भने हामीलाई थाहा छ। त्यसले लोभी एमालेलाई सँगै राख्नका निम्ति जम्मा हामीसँग एउटा हतियार थियो, त्यो हतियार हामीले प्रयोग गर्यौँ। सरकारमा सँगै माओवादीले राख्यो भने माओवादी बाँधिन्छ, एमाले बाँधिन्छ, नभए एमाले बरालिन्छ भन्ने हामीलाई थाहा छ। एमाले सँगै राख्यो, एमाले काङ्ग्रेसलाई भन्यो माओवादी तह लगाउनुपर्छ, तपाईँलाई अहिले पनि याद छ संविधान सभाको भवनभित्र जतिखेर हामी संविधान बनाउँदै थियौँ काङ्ग्रेस र एमाले जोड्दा मात्रै दुई त्यही बहुमत थियो, एमाले माइक भाँच्यो, कुर्सी बाँच्यो, सबै कुरा बाँच्छ, माओवादीले माइक बाँच्छ, कुर्सी बाँच्छ। त्यो बेलामा एमाले काङ्ग्रेसलाई भन्यो माइक बाँच्ने कुर्सी बाँच्ने माओवादीलाई यही छोडिदिउँ, दुई त्यही बहुमत छ, ठोकेर संविधान भयो। काङ्ग्रेसले माने, एमालेको नेताले बाहिर मञ्चमा आएर भन्नुभयो काङ्ग्रेसको नेताले लुटेछ, खुट्टा कमाए, ठोकेर बनाउनु पर्छ। त्यो बेलामा कतिपय काङ्ग्रेसको साथीले पनि भन्नुभयो नेता भए त ओली जस्तो हुनुपर्छ भनेर भन्नुभयो, सम्झनुहोस् त कति हामीले भन्यौँ। तर ओली जस्तो चप्पर त्यो बेलामा काङ्ग्रेसको सुशील कोइराला हुनुभएको भए आज विप्लव होइन प्रचण्ड पनि यही गाउँतिर जङ्गलतिर घुमिरहेको हामीले भेट्छौँ। हामीले त प्रचण्डको संसद लिएर जान्छ मान्न, एमाले ताली पायो, काङ्ग्रेसले गाली पायो, तर संविधान निर्माण गर्ने काम काङ्ग्रेसले कुरा गर्छ। चुनावमा गयो, मधेस चुनावमा आउँदिनँ भन्यो, चित्त दुखायो, न्यु खोज्यो, फेरि एमाले भन्यो छोड्दै मधेस गोलाबारु चल्दै गर्छ चुनाव गर्नु, माओवादीले पनि त्यही भन्यो, काङ्ग्रेसले भने हुँदैन, यो चुनावको अर्थ हुँदैन। काङ्ग्रेसले फेरि मधेसमा चुनाव गराउने प्रयास गर्यो, पहाडमा काङ्ग्रेसले फेरि गाली पा, मधेसमा पनि गाली पा, मधेसमा काङ्ग्रेसलाई के भने हेर टोपी लाउनेहरूको पार्टी थियो, पहाडमा काङ्ग्रेसलाई के भने धोती लाउनेको पार्टी थियो, बासामा काङ्ग्रेसले माथि टोपी लगाएको तल धोती लगाएको, यता तल धोती मात्र देखेन टोपी मात्र देखे, यताको मानिसले टोपी देखेनन् धोती मात्र देखे। तर देशलाई जोड्नका निम्ति टोपी र धोती एकैचोटि लगाउने पार्टी चाहिएको थियो, त्यो जिम्मा पनि काङ्ग्रेसले पुरा गर्यो, संविधान पनि बनायो, चुनाव गर्ने जिम्मा पनि पुरा गर्यो, चुनाव हार्यो, नहार्नु पर्थ्यो हार्यो, तर एकपटकको चुनाव हारेर खेतबारी गएको छैन। पार्टी भनेको कहिले चुनाव जित्छ कहिले हार्छ, हार्यो, हाम्रा पनि कमजोरीहरू भयो, दुईवटा पार्टी मिले अहिले चर्चा भइसकेको छ, तर चुनाव हारे पनि कोही काङ्ग्रेसले शिर निहुराउनु पर्दैन, काङ्ग्रेसले देश हार्न दिएन। मोहन बराल अघिल्लो पटक सिन्धुलीबाट निर्वाचित भएर संविधान सभामा हुनुहुन्थ्यो, तपाईँहरूलाई पठाउनु भयो, म थिएँ, रामचन्द्र दाई हुनुहुन्थ्यो, चन्द्र दाई हुनुहुन्थ्यो, हामी सबै थियौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान सभामा रहँदै गर्दा काङ्ग्रेसले एउटा कुरा भनेको गरेको, घर पानी बिजुली बत्ती भन्यो,
तर मुख्य रूपमा हामीले भनेका थियौँ हामी संविधान नलिकन निर्वाचन नगराइकन तपाईँको बिचमा फर्केर आउँदैनौँ बोलेको कुरा पुरा गर्न काङ्ग्रेस आएको छ आफू हार्यो तर देश हार्नु दिए यही पार्टीले गर्नु भनेको कमजोरीहरू गरेको छ कमजोरी सच्याउने गल्तीहरू गरेको छ गल्ती नदोहोऱ्याउने तर मुख्य रूपमा आफ्नो कर्तव्य पुरा गर्न पाउने आज यो जिम्मेवारी अब नेपाल कम्युनिस्ट पार्टीले पाएको छ ठुलो पार्टीको रूपमा उसको जिम्मा सरकार चलाउने उसको जिम्मा व्यवस्था हाल्ने हाम्रो जिम्मा प्रश्न गर्ने खबरदारी तर चलाउन सकेको छ जिम्मा पुरा गरिरहेको छैन यो व्यवस्था ढलमल हुन्छ कि भन्ने डर लाग्न थालेको छ यो व्यवस्था ढलमल हुन्छ भन्ने अलमल कसले सृजना गरेको छ विप्लवले होइन सिके राउतले होइन मन्दिरमा मठ मन्दिरमा पूजा गर्दै हिँड्नु भएको पूर्व राजाले होइन पूर्व मण्डलले उसले पनि यो व्यवस्था धरात्मा पर्ला कि भन्ने डर लाग्न थालेको यस कारणले गर्दा छ यसको चालक भएर जसले ड्राइभिङ सिटमा बसेर यो गाडी हाँक्छु भनेर जिम्मा लिएको छ चालक ठिक परेन हाम्रो काम त अहिले खलासीको हामी त ढकढक ढकढक रोक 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 भन्छौँ कहिले चलाउ चलाउ भन्छौँ तर गाडी हाँक्ने काम त चालकको चालक ठिक परेन चालकले गाडी लगेर भिडबाट खसाल्ने कि भन्ने डर हामीलाई लाग्न थालेको छ किन चालकको नियत पनि ठिक छैन चालकसँग क्षमता पनि छैन हिजो राधालाई के लाग्थ्यो राधालाई के लाग्थ्यो भने यसो हामीलाई हेर्दै गर्दा म त भगवान् विष्णुको अवतार हुँ यी सबै मेरा भक्तहरू हुन् यिनलाई केही पनि थाहा छैन यिनलाई केही पनि आउँदैन जे गर्नु छ मैले गर्नुपर्नेछ यिनको क्षमतै छैन त्यसैले अदालत संसद जे जे भन्यो पनि मन्त्रीमण्डल जे जे भन्यो पनि